नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 10 वर्षे सशस्त्र युद्धमा धेरै हत्या भए, कतिको घर उजाडियो त कति घरबार विहीन बनाइए। तत्कालीन विद्रोही माओवादीबाट भएको त्यो बर्बरता आजसम्म पनि चाहेर बिर्सन सकिँदैन। यद्यपि मुलुकमा परिवर्तन ल्याउन आहुति दिएको भन्दै धेरै चुप बसे। द्वन्द्व पीडितहरू न्यायको खोजीमा दौडिरहेका छन्, तर न्याय पाउने छाँटकाँट नै छैन। संक्रमणकालीन न्यायको माग गर्दै पीडित आन्दोलित पनि छन्। यसबीचमा केही दिनअघि मोरङको मेक्लाजुङमा सोही 10 वर्षे युद्धको झल्को दिने गरी एक शिक्षकको हत्या भयो। प्रतिबन्धित समूह विप्लवले सुराकी गरेको आधारमा एक शिक्षकको हत्या गरेको 3 दिन भइसक्दा पनि सरकार गम्भीर बनेको देखिँदैन। घटनाको जिम्मा सगौरव लिइरहँदा सरकारले आफ्नो सुरक्षा निकायलाई बल्ल सर्कुलर गरेको छ। तर के यतिले पुग्ला? के सरकारले वार्तामा आउन अझै कसरत गर्न सक्दैन? यदि त्यसो हो भने आतंक मचाउने यो समूहलाई आतंककारी भनेर घोषणा किन नगर्ने भन्ने प्रश्न पनि पूर्व सुरक्षा अधिकारीले गर्न थालेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मोरङको मेक्लाजुङमा शिक्षकको हत्यापछि बल्ल जाग्यो सुरक्षा संयन्त्र। वार्तामा आउन कांग्रेसको अपिल, हत्यामा संलग्नलाई कारबाही गर्न परिवारको माग। 7200मा कोरोना परीक्षण गर्दा 1200 नयाँ बिरामी, 1000 संक्रमित निको हुँदा 12 जनाको मृत्यु, मृतकको संख्या 1663। विपन्न वर्गका कोरोना संक्रमितको उपचार खर्च सरकारले बेहोर्ने निर्णय। सरकारी अस्पतालमा नै झन्झटिलो बन्दै संक्रमितहरू ऋण खोजेर उपचार गराउन बाध्य। तर त्यो जानकारी भएन, सिस्टरहरूले डाक्टरहरूले कसैले भनेन। निर्माणाधीन हुलाकी राजमार्ग अलपत्र। कञ्चनपुरमा निर्माण छाडेर ठेकेदार हिँडेपछि स्थानीयले सूचना निकालेरै खोजे। कुनै पनि खालको केही पनि छैन यहाँ चाहिँ, हैन, भ्रष्टाचारको चरम नमुना हो यो हुलाकी राजमार्ग। र अमेरिकी राष्ट्रपति निर्वाचनको अन्तिम परिणाम आगामी सोमबार घोषणा हुँदै परिणामलाई चुनौती दिँदै ट्रम्पद्वारा सर्वोच्चमा उजुरी। हामी निरन्तर न्यूजमा छौं। मोरङको मेक्लाजुङ गाउँपालिकामा शिक्षक हत्याको जिम्मा लिएको नेत्रविक्रम चन्द नेतृत्वको समूहमाथि निगरानी बढाउन प्रहरी प्रधान कार्यालयले देशभरका युनिटलाई परिपत्र गरेको छ। प्रतिबन्धित नेकपा निहत्था व्यक्तिको हत्यामा संलग्न हुन थालेपछि प्रहरी प्रधान कार्यालयले उसका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियार सहितको गस्ती बढाउन देशभरका युनिटलाई परिपत्र गरेको हो। ब्यारेक र कार्यालय तथा चन्द समूहका गतिविधिबारे सूचना र सुराकी दिनेको सुरक्षामा पनि सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। चन्द समूहले मंगलबार मोरङको उत्तरी भेग मेक्लाजुङ गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको सुराकी आरोपमा घाँटी रेटी हत्या गरेपछि प्रहरी थप सतर्क बनेको हो। यसअघिका हिंसात्मक गतिविधिको चन्द समूहले सजिलै जिम्मा लिने गरेको थिएन, तर मंगलबार मेक्लाजुङमा प्रधानाध्यापक श्रेष्ठलाई सुराकी गरेको आरोपमा हत्या गरिएको स्वीकार गरेपछि आतंक फैलिन सक्ने प्रति प्रहरी संवेदनशील बनेको हो। मेक्लाजुङको जस्तै घटना अन्य स्थानमा पनि दोहोरिन सक्ने भन्दै प्रहरी प्रधान कार्यालयले यसप्रति सचेत र चुनाखो रहन 7वटै प्रदेश महानगरीय प्रहरी कार्यालय र देशभरका संघीय इकाइ कार्यालयको ध्यान आकर्षण गराएको छ। बुधबारको सुरक्षा समीक्षा बैठकमा चन्द समूहका आतंककारी गतिविधिलाई संयम र सौजन्यपूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने सुझाव सुरक्षा प्रमुखहरूले दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई शान्तिपूर्ण मार्गमा आउन आग्रह गरेको छ। बिहिबार कांग्रेस पूर्व पदाधिकारी सहितको बैठकले चन्द समूहलाई व्यक्ति हत्याको बाटो छोडेर शान्तिपूर्ण मार्गमा आउन आग्रह गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले मोरङमा बर्बर ढंगले शिक्षक हत्याको विरोध गर्दै कारबाहीको समेत माग गर्नु भएको छ। 29 गतेका दिन देशव्यापी रूपमा 77 जिल्लामा नेपाली कांग्रेस पार्टीले एक साथ प्रदर्शन गर्न लाग्दैछ। आजको बैठकमा मूल रूपमा प्रदर्शनको विषयमै छलफल भयो। कोरोनाको यत्रो महामारी चलिरहेको छ र सरकारको ध्यान कोरोनाको महामारीतर्फ गम्भीर छैन। नागरिकको जीवन
अस्पतालहरूमा बेड नपाएर, भेन्टिलेटर नपाएर, सामग्रीहरू नपाएर छटपटिरहेको बेलामा सरकार र सत्तारूढ पार्टी आफ्नो सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसैले हामी 29 गते प्रदर्शन गर्दैछौँ। यस्तै कांग्रेसले मङ्सिर 29 मा देशभर सरकार विरुद्धको प्रदर्शनमा सहभागी हुन समेत सार्वजनिक अपील गरेको छ। कांग्रेसले यही मङ्सिर 29 गते देशका सबै जिल्लाहरूमा सरकार विरुद्ध प्रदर्शनको आयोजना गर्दैछ। सर्वसत्तावादी चरित्र प्रस्तुत गरिरहेको छ, अधिनायक आकांक्षा प्रस्तुत गरिरहेको छ र त्यो आकांक्षा प्रस्तुत गर्ने क्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिरको 17 गते तनहुमा दुर्व्यवहार भयो, गिरफ्तारी भयो। उहाँमाथि गिरफ्तारी भयो र उहाँ रिहाई हुनुभयो। यसपछि कुरा सकियो होइन। त्यो प्रवृत्तिलाई, त्यो घटनालाई गम्भीरतापूर्वक लिएर पनि नेपाली कांग्रेस पार्टीले 29 गते आफ्ना समर्थक, शुभचिन्तक, सदस्यहरूलाई प्रदर्शनमा उत्रिनका लागि अपिल गरेको छ। केही दिन अघि गृह जिल्ला तनहुमा बनेको एक पुल उद्घाटन गर्ने क्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि गरिएको आक्रमणको विरोध स्वरूप कांग्रेसले यो प्रदर्शन गर्न लागेको जनाएको छ। साथै बिहीबारको बैठकले जिल्ला जिल्लामा हुने प्रदर्शनमा केन्द्रबाट केन्द्रीय सदस्यलाई आधिकारिक रूपमा प्रतिनिधिका हिसाबले नपठाउने निर्णय पनि गरेको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1663 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाले ज्यान गुमाएसँगै संख्या 1663 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 850 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 24 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 203 जना, प्रदेश 2 मा 204 जना, गण्डकी प्रदेशमा 119 जना, लुम्बिनी प्रदेशमा 217 जना र सुदूरपश्चिम प्रदेशमा 46 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,45,650 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 7,232 जनामा गरिएको पीसीआर परीक्षणमा 1,217 संक्रमित थपिएसँगै संख्या 2,45,650 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 12,386 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 404 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,15,611 पुगेको छ। यस्तै 24 घण्टामा सबैभन्दा धेरै बागमती प्रदेशमा 464 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 5 जना संक्रमित थपिएका छन्। त्यसबाहेक प्रदेश 1 मा 196 जना, प्रदेश 2 मा 43 जना, गण्डकी प्रदेशमा 118 जना, लुम्बिनी प्रदेशमा 183 जना र सुदूरपश्चिम प्रदेशमा 208 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1064 संक्रमित निको भएसँगै हालसम्म 2,31,601 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 515 छ। हालसम्म देशभर कुल 18,13,204 जनाको पीसीआर परीक्षण भएको छ। कोरोना संक्रमित भएर अस्पताल पुगेपछि उपचार खर्च नभएका बिरामीको उपचार सरकारले गर्ने निर्णय भए पनि अस्पतालमा भने निःशुल्क उपचार पाउन झन्झटिलो भएको सर्वसाधारणको गुनासो छ। सरकारले खर्च अभावमा संक्रमितले उपचारबाट वञ्चित हुन नपर्ने भने पनि सरकारी अस्पतालमै विपन्नले निःशुल्क उपचार पाउन पापड नै बेल्नुपर्ने अवस्था छ। एक रिपोर्ट। उनी उदयपुरका बहादुर राई। उनका 64 वर्षीय बुबा बलबहादुर राई कोरोना संक्रमित भएर सिकिस्त भएपछि मङ्सिर 13 गते शिक्षण अस्पताल भर्ना भए। भर्ना हुने दिन अस्पतालले उनीसँग 45,000 रकम माग गर्यो। उनले अहिले रकम नपुग्ने भन्दै 17,000 डिपोजिट र 14,300 अन्य गरी 31,300 बुझाए। वडाबाट सिफारिस नल्याएसम्म रकम तिर्नु भयो हैन? हजुर, तिर्नु पर्यो। 31,000 तिर्नु भयो। हजुर, 31,000। सुरुमा तपाईलाई कति मागेको थियो? मलाई डिपोजिट गर्न लगाउँछ त्यही 45,000 भन्छ। अब मलाई त्यतिखेर थाहा पनि थिएन नि त खास त। अब थाहा नभएकोले त अब विपन्न अब त्यो सोच्नै नै भएन। मैले त अब बिमारीलाई अब उपचार गराउनेतिर लाग्यो नि त। निःशुल्क पनि अब कहिलेसम्म त्यहाँ डेट हुन्छ अनि त्यो डेट अवधिसम्म मात्र हो, फेरि रिन्यू गर्नु पर्दो रहेछ। त्यसपछि पनि औषधि र अन्य खर्च बढ्दै गयो। कोरोना संक्रमित बुबाको उपचारको लागि उनले ऋण खोज्न थाले। अस्पताल भर्ना भएको 4 दिनपछि कसैले उनलाई सरकारले कोरोना संक्रमितको निःशुल्क उपचार गर्छ, गाउँ गएर सिफारिस बनाउन सल्लाह दिए। तर उनी आफै बिरामी कुरुवा गाउँ जान सकेनन्। चिने जानेको मान्छे पठाएर विपन्नको सिफारिस ल्याए।
सिफारिस ल्याएर अस्पतालमा देखाएको दिन पनि अस्पतालका कर्मचारीले आज सिफारिस ढिला आयो, भोलिबाट मात्रै छुट पाउने बताए र त्यसपछि 17 गतेबाट विपन्नको नाममा निःशुल्क उपचार पाइरहेका छन् उनका बुबाले। उपचार खर्च जुटाउन 4 दिनसम्म भौतारिँदा पनि अस्पतालका कुनै कर्मचारीले उनलाई नसक्नेले निःशुल्क उपचार पाउँछ भन्ने जानकारी दिएनन्। जानकारी पुऱ्याइदिनुहुन्न कसैले पनि। यहाँ सिस्टरहरूले पनि जस्तो मैले अब 13-14 दिन भयो होला, 14 दिनको अवधिमा मेरो बुवा हिजो अलिक अब सिरियसली अन्तिम जस्तो हुँदाखेरि मैले त्यो टाइममा चाहिँ मैले भनौँ न निःशुल्क कोभिडको पनि औषधि पाइँदो रहेछ फार्मेसीमा। तर त्यो जानकारी भएन, सिस्टरहरूले डक्टरहरूले कसैले भन्नुहुन्न क्या, यो सिफारिसको बारेमा पनि भन्नुहुन्न। अलिकति भनिदिँदा राम्रो हुन्थ्यो। उनी त प्रतिनिधि पात्र हुन्। त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका कोरोना परीक्षण गर्न पुगेकाहरूले सरकारको झन्झटिलो प्रक्रियाका कारण ऋण खोजेरै कोरोनाको उपचार गर्न बाध्य भएको सुनाए। सरकारले चाहिँ अशक्तहरूलाई चाहिँ अशक्तहरूलाई चाहिँ फ्री भने नै पनि अब जसले पनि त्यो फ्री माग्नुभन्दा हतारमा चाहिन्छ र अनि सबैले पनि तिर्नुपर्ने हुन्छ। म पनि के अशक्त नै व्यक्ति हुनलाई हेर्दा तन्दुरुस्ती भयो नि, मुटु सम्बन्धी मेरो 2टा भल्चेन गरे। त्रिवी शिक्षण अस्पताल प्रशासन भने विपन्न वर्गका संक्रमितलाई प्रमाण हेरेर मात्रै छुट दिएको दाबी गर्छ। हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर HEOC बाट एउटा सर्कुलर जारी गरेका छ। त्यो सर्कुलर जारी गरे अनुसार नै हामीले उपचार सेवा दिइरहेका छौँ। त्यो सरकारी निकायबाटै उनीहरूले पत्र दिएर आएका हुन्छन् र त्यो पत्रको आधारमा दिन्छौँ र अशक्त शारीरिक रूपमा चाहिँ विकलाङ्ग नागरिकहरूको चाहिँ तिनीहरूलाई पनि सर्टिफिकेट दिएको हुन्छ र त्यो परिचय पत्रको आधारमा हामीले छुट्याउने गर्छौँ। जो सक्षम छन् उपचार त्यो खर्च तिर्नलाई गर्नलाई सक्षम छन् उहाँहरूको लागि चाहिँ पहिला योभन्दा अगाडि सरकारले जुन तोकिदिएको जुन मापदण्ड छ त्यो मापदण्डको आधारमा हामीले पेमेन्ट गराएको छ। सरकारले कोरोना संक्रमितका आफन्तले स्वघोषित रूपमै रकम तिर्न नसक्ने बताए संक्रमितको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। तर अस्पताल भने विपन्न भएको प्रमाण हेरेर मात्र छुट दिन्छ। सरकारी अस्पताल पुग्ने अधिकांश विपन्न वर्ग नै हुन्। कोरोना संक्रमित भएपछि उनका आफन्तलाई पनि हिँड्न कठिन छ। तर गाउँ पुगेर विपन्नको प्रमाण ल्याउने बेलासम्म उपचार खर्चले आकाश छुने गरेको छ। आइसियूमा भेन्टिलेटरमा राखेको संक्रमितको औषधि बाहेक दिनको 15,000 तिर्नुपर्छ। विपन्नको प्रमाण ल्याएपछि पनि पहिला ऋण खोजेरै बुझाएको रकम फिर्ता हुँदैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। आयोजना निर्माणको जिम्मा लिएका निर्माण कम्पनीको नियत नै खराब भएपछि कसको के नै लाग्छ र? यस्तै कञ्चनपुरको डोके बजार कालिका बेलौरी बेलडाँडी दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक लामो समय निर्माण हुनै सकेको छैन। स्थानीयहरूले ठेकेदारका फोटो छानी सहरका चोकचोक र बिजुलीका पोलमा टाँस्दै हराएको सूचना निकालेका छन्। साथै हुलाकी राजमार्गको काम अलपत्र छोडेर बेपत्ता भएका ठेकेदारलाई देख्नेले सम्पर्क गरिदिनुहोला भन्दै आग्रह समेत गरेका छन्। एक रिपोर्ट। यी बिजुलीका पोल र चोकचोकमा टाँसिएका फोटोहरू कुनै विज्ञापनका पोस्टर होइनन्। यी त ठुल्ठुला राष्ट्रिय आयोजना निर्माणको जिम्मा लिने तर बीचमै काम अलपत्र पार्ने ठेकेदारका फोटोहरू हुन्। कञ्चनपुरको दक्षिणी क्षेत्रको डोके बजार कालिका बेलौरी बेलडाडी दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक लामो समयदेखि अलपत्र पारेपछि त्यहाँका स्थानीयहरू ठेकेदार हराएको सूचना निकाल्न विवश भएका छन्। सडक निर्माण कार्यको म्याद सकिँदा पनि ठेकेदार कम्पनीले काम सम्पन्न नगरी बीचमै अलपत्र छाडेपछि स्थानीयले ठेकेदार हराएको पोस्टर बेलौरी बजारका चोकचोकमा टाँसेका हुन्। यो समयमा सम्पन्न नहुँदाखेरि अन्य जुन सवार चलाउनेहरूको समस्याहरू त निकै ठुलो छ। यो छिटोभन्दा छिटो चाहिँ सम्पन्न गरिनुपर्छ। यसको पछाडि के कारण छन्, को दोषी छन्, सबै चाहिँ यसको चाहिँ भागीदार हुनुपर्छ। गभर्मेन्टको लेभलबाट कुनै पनि खालको केही पनि छैन यहाँ चाहिँ होइन। भ्रष्टाचारको चरम नमुना हो यो हुलाकी राजमार्ग। हामी यहाँबाट यो हामीले सुन्नमा आएको छ बुटाबारीदेखि यहाँ बेलडाडीसम्मको सबै यहाँको ठेकेदारहरूलाई मतलब छैन। यहाँ माथिबाट नै
होइन एक खालको चाहिँ पोलिटिकल एउटा प्रोटेक्सन दिएको छ। यो एकदमै भर्त्सनायोग्य कार्य छ। यो तुरन्त यो भनेको यो न्युज आएको तुरन्तभन्दा तुरन्त यदि यसमा चाहिँ केही अमल भएन भने हामी स्थानीयहरू प्रत्यक्ष हामी एकदमै विरोधमा उत्रिन्छौँ। आर्थिक वर्ष 2072-73बाट निर्माण सुरु भएको यो राष्ट्रिय आयोजनाको म्याद सकिँदा पनि काम भने जिउका दिउ छ। दशैंदेखि उक्त सडकको निर्माण कार्य ठप्प रहेको र ठेकेदार नै टाप कसेको स्थानीयको भनाइ छ। गत वर्ष नै सक्नुपर्ने काम म्याद सकिएर 1 वर्ष थप्दा पनि ठेकेदार कम्पनीले कामै गरेको छैन। यस्तै बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडकमा 4 किलोमिटर पनि काम भएको छैन। सोही रोष पोख्न स्थानीयहरूले ठेकेदार कम्पनी बाबाहंस सिद्धि शाही, प्रकाश कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही र उनका नजिकका पटके ठेकेदारहरूको फोटो सार्वजनिक स्थानमा टाँसेर विरोध जनाएका हुन्। अब यो बाटोको विषयमा चाहिँ अन्य पनि गर्नुपर्छ भनेर हामीले फेसबुक मार्फत सार्वजनिक रूपमा हामीले 3 दिनको चाहिँ समय दियौँ। यो 3 दिनभित्र तपाईँहरूले गर्नुहुन्छ भने आउनुहोस् है, अझ पनि तपाईँहरूलाई मौका छ भन्ने दियौँ। त्यो 3 दिनमा पनि उहाँहरू आउनु भएन। नआइसकेपछि हामीले त्यसको 6औँ दिनमा बाध्य भएर 6औँ दिनमा अब यो नयाँ आन्दोलनको एउटा कार्यक्रमको थालनी गऱ्यौँ र यसरी चाहिँ ढिलासुस्ती गर्ने होइन हाम्रो यो 2000 भनौँ न यो 2 वर्ष यसरी डिले हुँदा पनि बाटोको अवस्था नबन्ने अवस्थामा चाहिँ अब जनता त आउनु पर्यो, नेताहरूले चाहिँ बिगारे भन्छौँ नि हामीले त त्यसको चाहिँ कोही न कोही त अगाडि निस्किनु पर्यो भन्ने हिसाब लाएर हामीले चाहिँ यो कदम चालेका हौँ। यहाँ साथीहरूले यो फोटो सार्वजनिक गरेका हुन् र यो उहाँ के भन्दाखेरि यो सबैलाई चाहिँ एउटा जनचेतना होस् कि यिनी ठेकेदारहरूले गर्दा हाम्रो यो सडक चाहिँ अल्पत्र परेको छ र यो यिनी ठेकेदारहरूलाई चाँडोभन्दा चाँडो होइन कानुनीको दायरामा हुन्छ कि अथवा चाहिँ अब कसरी हुन्छ उनीहरूलाई चाहिँ यो ठाउँमा ल्याएर उनले गर्नुपर्ने कार्य आफ्नो गर्नुपर्ने जिम्माहरू चाहिँ उनीहरूले चाहिँ गर्नु पर्यो। यता हुलाकी सडक योजना कार्यालय धनगढीले दशैंपछि निर्माण कम्पनी सडक निर्माणको काममा नफर्किएको बताएका छन्। गत मङ्सिरमा नै योजनाको म्याद सकिएकोमा थप म्याद नभएको समेत दावी गरिएको छ। यता व्यापारीहरूले भने आफूले काम गरे बापतको भुक्तानी नदिएर ठेकेदार फरार भएको आरोप समेत लगाएका छन्। अब बिजनेस न्यूज। सरकारले स्वास्थ्य सामग्रीको व्यवसायलाई नियमन र व्यवस्थित गर्न नसक्दा स्वास्थ्य क्षेत्रका व्यवसायी तथा उद्यमी समस्यामा परेको स्वास्थ्य क्षेत्रमा आबद्ध व्यवसायीहरूले गुनासो गरेका छन्। बिहिबार नेपाल मेडिकल आपूर्ति सङ्घ र नेपाल उनिफिल्ड उत्पादक निर्यात सङ्घको आयोजनामा नेपाल उद्योग वाणिज्य महासङ्घको नवनिर्वाचित पदाधिकारी तथा वस्तुगत तर्फका सदस्यहरूलाई स्वागत गर्दै व्यवसायीहरूले स्वास्थ्य सामग्रीको व्यापार व्यवसाय व्यवस्थित नभएको गुनासो गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निर्यातजन्य उद्योग व्यवसायको समस्यालाई महासङ्घले गम्भीरतापूर्वक लिएको बताउँदै महासङ्घलाई सबैको आस्थाको केन्द्रको रूपमा विकास गर्ने बताए। अध्यक्ष गोल्छाले महासङ्घका हरेक गतिविधि र आर्थिक पक्षलाई पारदर्शी राख्ने बताए। अब आउने समयमा हामी एउटै लक्ष्य लिएर अगाडि बढ्दैछौँ। हामी रिट्रिटमा गएका छौँ। हामीले यो कुराको प्रतिबद्धता पनि सार्वजनिक रूपमा पनि जनाइसकेका छौँ र आउने समय उद्योग वाणिज्य महासङ्घले गर्ने काममा यो पुरानो ह्याङ्गओभर नहुने र अब हामी स्वास्थ्य सम्बन्धले एकै भएर एकै ढिक्का भएर अगाडि बढ्ने विश्वास म सम्पूर्ण साथीहरूलाई पनि बताउन चाहन्छु। कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिडको महामारीपछि स्वास्थ्य क्षेत्रका व्यवसायको महत्त्व झन बढेको अवस्थामा स्वास्थ्य क्षेत्रका समस्या समाधान गर्न महासङ्घले पहल गर्ने बताए। हाम्रो यो सम्पूर्ण विदेश संस्था तथा इस्युहरू सम्बन्धित निकायमा लगेर जुन एउटा पोलिसी लगेर गर्नुपर्ने चिजहरू छ उहाँहरू मार्फत नेपाल उद्योग वाणिज्य महासङ्घ हुँदै सम्बन्धित निकायमा चाहिँ एउटा पोलिसी लगेको लागि हाम्रो इन्टायर उद्योग वाणिज्य महासङ्घको टिम चाहिँ लागि पर्नेछ। कार्यक्रममा महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाई र कोषाध्यक्ष शकुन्तलाल हिराचन लगायतले निजी क्षेत्रको भूमिकामाथि प्रकाश पारेका थिए। महासङ्घका सदस्य भक्त बहादुर हमाल र नरेश श्रेष्ठले स्वास्थ्य क्षेत्रका समस्या समाधान गर्न महासङ्घमा स्वास्थ्य समिति गठन गर्नुपर्ने बताए। कार्यक्रममा मेडिकल आपूर्ति सङ्घका अध्यक्ष सुरेश घिमिरे र नेपाल उनिफिल्ड उत्पादक निर्यातक सङ्घका अध्यक्ष अमृत खड्काले निर्यात तथा आयातजन्य व्यवसायमा रहेको समस्या समाधान गर्न माग गरेका थिए। अब स्पोर्ट्स न्यूज।
लामो दूरीका धावक रामसुन्दर कार्कीले यस वर्ष पनि ललितपुरबाट दौडेर जनकपुर पुग्ने भएका छन्। 101 दिन लगाएर 2064 सालमा देशको 75 जिल्लामा दौडेर छिचोलेका रामसुन्दरले यस वर्ष पुस 1 गते ललितपुरबाट दौड सुरु गरी पुस 3 गते जनकपुर पुग्ने योजना बनाएका छन्। विवाह पञ्चमीको अवसरमा गत वर्षदेखि जनकपुर दौडेर जान थालेका धावक कार्कीले गत वर्ष जनकपुरवासीको तर्फबाट न्यानो स्वागत पाएको बताए। यस वर्ष विवाह पञ्चमी पुस 4 गते परेको छ। भव्य स्वागत भयो सर। चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्षज्यूले बाहिरी हाइवे रोडबाटै र्याली गरेर लानुभयो राम जानकी मन्दिरसम्म। अनि जानकी माताको भिआइपी छिर्ने गेटबाट छिराएर त्यहाँ दर्शनहरू गराउनु भयो। भित्र त्यो चाँदीको ढोकाहरू हुँदो रहेछ, मलाई थाहा पनि थिएन। त्यहाँ गएर आफूले हनुमानको भक्त भएको हुनाले हनुमानजी जस्तै गरी घुँडा टेकेर दर्शन गरे हजुरको त्यहाँ। हरेक दिन बिहान 3 बजेदेखि दौडिन सुरु गर्ने कार्की यसपटक दौडिनका लागि सहयोगको खोजीमा छन्। गत वर्ष धेरै संस्थाले सहयोग गरे पनि यसपटक कोरोनाका कारण पनि सहयोग नजुटेकोमा खिन्न छन्। दौडेर जनकपुरसम्म पुग्दा र आफूलाई स्कटिङ गर्ने टोलीका लागि खर्च धेरै लाग्ने उनको भनाइ छ। धेरै संस्थामा पत्रहरू काटेको छु सर। अलिकति यो कोरोना कारणले अलिकति गाह्रो परिरहेको छ सर। मैले सहयोग माग गरिरहेको छु हजुरको। पक्कै उठ्छ भन्ने सोच राखेको छु हजुरको। आफूलाई दौडिनकै लागि जन्मिएको बताउने धावक कार्की देशको नाम राख्न पनि धेरै ठाउँमा दौडिएको बताउँछन्। अल्ट्रा धावकका रूपमा परिचित कार्कीले देश र देश बाहिर आयोजना भएका 100 किलोमिटर दौड, हाफ म्याराथन, सगरमाथा म्याराथन लगायतमा सहभागी भएर धेरै पदक जितिसकेका छन्। दौडका लागि आवश्यक खर्च जुटाउन आफ्नो गाउँ ललितपुरको गोदावरीमा सानो चिया पसल चलाउँदै आएका धावक कार्की अन्य धेरै ठाउँमा पनि दौडेर पुग्ने योजना बनाएका छन्। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। चन्द समूहमाथि निगरानी बढाउन प्रहरी प्रधान कार्यालयको देशभरका युनिटलाई परिपत्र। आतंककारी गतिविधिलाई सुझबुझपूर्ण रूपमा नियन्त्रणमा लिनुपर्नेमा जोड। नेत्र विक्रम चन्द नेतृत्वको समूहलाई शान्तिपूर्ण मार्गमा आउन कांग्रेसको आग्रह। मोरङ घटनाका अभियुक्तलाई कारबाही गर्न माग। प्रधानमन्त्री ओलीले बोलाए संवैधानिक परिषदको बैठक। संवैधानिक निकायमा रिक्त पदाधिकारी नियुक्ति मुख्य एजेन्डा। 7200मा कोरोना परीक्षण गर्दा 1200 नयाँ संक्रमित भेटिए। 1000 संक्रमित निको हुँदा थप 12 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा थपिए बिहिबार 404 जना नयाँ कोरोना संक्रमित। उपत्यकाका 244 पुरुष र 160 महिलामा कोरोना संक्रमण पुष्टि। कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न सरकार लागि परेको प्रधानमन्त्रीको प्रस्तुति। मानव अधिकारको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको दावी। बासमती धानमा भारतीय दावीको विरोध गर्दै नेपालले दियो निवेदन। परापूर्व कालदेखि नै उत्पादन हुँदै आएको भन्दै हक स्थापित हुनुपर्ने जिकिर। कोरोना भाइरसका कारण लामो समयदेखि बन्द रहेको काठमाडौँ दिल्ली उडान सुरु हुने। भारत र नेपाल सरकारका बीच दुई देशका राजधानीमा हवाई उडान पुनः सुचारू गर्ने सहमति। भक्तपुरमा पुस 1 गतेदेखि विद्यालय सञ्चालन हुने। भक्तपुर नगर शिक्षा समितिको बिहिबार बसेको बैठकद्वारा विद्यालय सञ्चालन गर्ने निर्णय। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथलाई बुङ्गमतीबाट पाटन ल्याइयो। रातो मच्छेन्द्रनाथ दर्शन गर्न लाग्यो बिहानैदेखि तबहालमा भक्तजनको भिड। जाजरकोटमा कोरोना महामारी बीच पठन पाठन सुरु। पालना गरिएन स्वास्थ्य मापदण्ड। 93 जना विद्यार्थी एउटै कोठामा। पर्सामा 5 किलो लागू औषध चरे सहित 2 जना पक्राउ पर्नेमा पर्सागढी नगरपालिका 9 का 37 वर्षीय भीमप्रसाद यादव र 22 वर्षीय घनश्याम यादव। भूमि व्यवस्था मन्त्रालयले ऐन विपरीत निर्देशिका बनाएको खुलासा। प्रत्यायोजित व्यवस्थापन तथा सहकारी आश्वासन समितिको छलफलले गर्यो विधायनको अपव्याख्या गरी नियम निर्देशिका बनाएको प्रस्तुति। पार्टीको महाधिवेशन फागुनमा सम्भव नहुने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। क्रियाशील सदस्यता वितरणदेखि दावी विरोध लगायतका काम गर्न बाँकी रहेकोले तोकिएको समयमा महाधिवेशन सम्भव नरहेको स्पष्ट।
हप्तामा 2 दिन सार्वजनिक बिदा दिन अध्ययन समितिको सिफारिस। सातामा 2 दिन बिदा दिने सम्बन्धमा अध्ययन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा समिति गठन। सम्झौता अनुसार काम नगर्ने 3वटा फर्म कालो सूचीमा। अनुगमन कार्यालयको मङ्गलबार बसेको बैठकले सार्वजनिक खरिद ऐन 2063 बमोजिम कालो सूचीमा राख्ने निर्णय। साताको अन्तिम दिन बिहीबार शेयर बजारमा सामान्य सुधार। कारोबार रकम भने बढ्न सकेन। सुनको मूल्यमा सामान्य गिरावट। तोलामा 900 रुपैयाँले घटेर 92,500 रुपैयाँमा कारोबार। चाँदीको मूल्य पनि 15 रुपैयाँले घट्यो। एन्फा कार्य समितिको बैठक बस्यो। खेलाडी, रेफ्री र कर्मचारीको तलबसहित कार्य विभाजनको बारेमा बैठकमा छलफल। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली एडिलेडमा हुने पहिलो टेस्टपछि पितृत्व अवकाशमा स्वदेश फर्कदै। अजकिय रहानेले भारतीय क्रिकेट टिमको कप्तानी सम्हाल्ने। एलर्जीको समस्या भएका मानिसलाई फाइजरको कोरोना खोप नलिन बेलायतको सुझाव। खोप अभियान सुरु भएसँगै खोप लिएका 2 जना व्यक्तिमा एलर्जीको समस्या देखियो। अफगानिस्तानमा महिला पत्रकारको गोलीहानी हत्या। कार्यालय जाने क्रममा पत्रकार मलाला माइवनको अज्ञात समूहले गरे गाडीमा गोलीहानी हत्या। अमेरिकी राष्ट्रपति निर्वाचनको अन्तिम परिणाम आगामी सोमबार घोषणा हुँदै परिणामलाई चुनौती दिँदै ट्रम्पद्वारा सर्वोच्चमा उजुरी। र विश्वभर कोरोना संक्रमितको संख्या 7 करोड नजिक पुग्यो। 6,35,000 कोरोना संक्रमित थपिए। एकै दिन 12,000 बढीको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। नाकको काम श्वास फेर्नु हो, तर चीनका एक व्यक्तिले नाकले बियर पिएर मानिसहरूलाई आश्चर्यमा पारेका छन्। एक भिडियोमा ती व्यक्तिले मुखको सट्टा नाकले बियर पिइरहेको देखिन्छ। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। यो भिडियो लान्जौ जिल्लाबाट अपलोड भएको हो, जब उनले एकपटक बियर नाकले पिएका थिए, तर पछिबाट उनलाई हुटिङ गरेर हौसला दिइरहेको भिडियोमा देख्न सकिन्छ। सबैभन्दा तीव्र रूपमा बियर नाकले पिएर हाउड सबैले विश्व रेकर्ड राखेका थिए। उनले 568 ml बियर 45 सेकेन्डमा पिएका थिए। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मोरङको मेक्लाजुङमा शिक्षकको हत्यापछि बल्ल जाग्यो सुरक्षा संयन्त्र। वार्तामा आउन कङ्ग्रेसको अपिल। हत्यामा संलग्नलाई कारबाही गर्न परिवारको माग। 7200मा कोरोना परीक्षण गर्दा 1200 नयाँ बिरामी। 1000 संक्रमित निको हुँदा 12 जनाको मृत्यु। मृतकको संख्या 1663 पुग्यो। विपन्न वर्गका कोरोना संक्रमितको उपचार खर्च सरकारले बिहोर्ने निर्णय। सरकारी अस्पतालमा नै झन्झटिलो बन्दै संक्रमितहरू ऋण खोजेर उपचार गराउन बाध्य। जानकारी भएन सिस्टरहरूले डाक्टरहरूले कसैले भन्नुहुन्न। निर्माणाधीन हुलाकी राजमार्ग अलपत्र। कञ्चनपुरमा निर्माण छाडेर ठेकेदार हिँडेपछि स्थानीयले सूचना निकालेरै खोजी थाले। कुनै पनि खालको केही पनि छैन यहाँ चाहिँ हैन। भ्रष्टाचारको चरम नमुना हो यो हुलाकी राजमार्ग। र अमेरिकी राष्ट्रपति निर्वाचनको अन्तिम परिणाम आगामी सोमबार घोषणा हुँदै परिणामलाई चुनौती दिँदै ट्रम्पद्वारा सर्वोच्चमा उजुरी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।